हिजो चाहिँ पानी परेको थियो हैन गाउँमा, त्यही भएर कस्तो देखिन्छ आज चाहिँ भ्यू भनेर एकछिन यसो डाँडातिर आएर आफ्नो गाउँ घरको एकछिन भिडियो देखाइरहेको छु तपाईलाई। कस्तो लाग्छ कमेन्ट गर्नु होला। पानी पर्दाको मौसम अनि कस्तो देखिन्छ त्यो हाम्रो घर हो है, त्यो चाहिँ हाम्रो घर हो। म चाहिँ अहिले घरभन्दा अलि यता अलि वरनिर आएर बसिरहेको छु हैन, हेरिरहेको छु तपाईहरुलाई भिडियोद्वारा देखाइरहेको छु। यो हाम्रो मकै लगाएको अस्ति यत्रो भइसकेछ, पानी परेर बादल पनि लास्टै लागेको छ नि गाइस आज, त्यही भएर उतापट्टिको गाउँमा चाहिँ यस्तो देखिरहेछ है। जताततै बादल छ। त्यो हाम्रो गाउँ हो डाङ्ग्रीबाडा, त्यो हाम्रो घरहरु भयो हाम्रा। यताउति